नमस्कार दर्शकबिनहरु, नेपाली कथानक चलचित्र डिग्री माइलाको र द रेड सुटकेसको आज फर्देको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरु, नेपाली कथानक चलचित्र डिग्री माइला र द रेड सुटकेस एकसाथ प्रदर्शनमा आएका हुन्। नेपाली कथानक चलचित्र डिग्री माइलाले द रेड सुटकेसको तुलनामा निकै राम्रो सुहात पार्न सफल भएको छ भने चलचित्रको कमाई पनि द रेड सुटकेसको तुलनामा निकै नै माथि छ। गत वर्षको अन्तिम दिनबाट रिलिजमा आएको फिल्म डिग्री माइलाले बक्स अफिसमा उत्साहजनक सुरुवात गरेको छ। फिल्मले शुक्रबार सुखद व्यापार गरेको थियो भने शनिबार आक्रामक व्यापार गरेको छ। नयाँ वर्षको दिन बिहानैबाट देशभरका हलहरूमा दर्शकको चाप उच्च देखिन्थ्यो। दर्शकको उत्साहजनक उपस्थितिलाई देखेर प्रदर्शकहरूले राति 11:45 को सो समेत यो फिल्मलाई उपलब्ध गराएका थिए। शनिबार नायक दयाहाङ राईले दर्शकहरूसँग बसेर आफ्नो जन्मदिन समेत सेलिब्रेसन गरेका थिए। फिल्मका वितरक गोविन्द साईले फिल्मको व्यापार आक्रामक भएको र दर्शकको प्रतिक्रिया पनि राम्रो आएको बताएका हुन्। फिल्मका निर्माता मणिराम पोखरेलले पनि दर्शकको यो खालको उपस्थितिले खुसी लागेको बताएका हुन्। डिग्री माइलालाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। फिल्ममा दयाहाङ राई, आचल शर्मा, प्रकाश घिमिरे, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको आजबाटको व्यापार भने यसको लाइफ टाइमको निर्धारण गर्नेछ। नयाँ वर्षमा रिलिज हुने सबै फिल्मले आक्रामक व्यापार गर्दै आएका छन्। यसैले दर्शकले आजबाट यो फिल्मलाई पनि नयाँ वर्षको जस्तै साथ दिएको खण्डमा रामबाबु गुरुङले अर्को सुपरहिट फिल्म आफ्नो नाममा लेखाउने छन्। यसो त अघिल्लो वर्ष प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र जारीले उत्साहजनक व्यापार गरेर अघिल्लो वर्ष सबैभन्दा धेरै कमाउने फिल्मको सूचीमा समेत आफूलाई राख्न सफल भएको थियो। त्यही क्रम डिग्री माइलाले गर्छ या गर्दैन होला त त्यो भने आगामी दिनमा नै थाहा हुनेछ। तर दर्शकको उल्लेखनीय साथले गर्दा चलचित्र लामो रेसको घोडा बन्ने देखिन्छ भने चलचित्रले हलमा दर्शकहरू तान्न सफल भइरहेकै छ। नेपाली कथानक चलचित्र डिग्री माइला आज तेस्रो दिनमा पनि राम्रैसँग हल हलमा लागिरहेको छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। कुरा गर्दाखेरि चलचित्रले राम्रै सोचहरू हात पार्न सफल भएकै छ। नेपाली कथानक चलचित्रको आज अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ आज नन होलिडेमा चलचित्रको अकुपेन्सी ठिकठाक भएको देखिन्छ भने कुनै कुनै हलहरू आज पनि हाउसफुलै भएको छ। यसैले चलचित्र डिग्री माइलाको आज औसत अकुपेन्सी भनेको 50%देखि 100% रहेको देखिन्छ। नेपाली कथानक चलचित्र डिग्री माइलाले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 70 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र डिग्री माइला हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र द रेड सुटकेसको बारेमा। फिडल देवकोटा निर्देशित द रेड सुटकेस पछिल्लो समय बलिउड वर्ड अफ माउथ पाउने फिल्म बनेको छ। नयाँ वर्ष 2081 सालको पूर्व सन्ध्यामा रिलिजमा आएको चलचित्रले जम्मा 50 हलमा प्रदर्शनरत भइरहेकै छ। यसले जति सो पाएको छ उति नै बलियो अकुपेन्सी देखिन्छ। खास गरी नयाँ वर्षको अवसरमा पहिलो सप्ताहन्त फिल्मको कमाई सुखद रहेको निर्माता रामकृष्ण पोखरेलले जानकारी दिएका हुन्। शनिबार र शुक्रबार यो फिल्मका केही सो हाउसफुल पनि देखिएका थिए। हामीलाई अतिरिक्त सो आवश्यक देखिएन। हामीले जति सो पाएका छौँ त्यतिमै राम्रो कमाई देखिएको छ। पहिलो सप्ताहन्त उत्साहजनक देखियो, निर्माता पोखरेलले भनेका छन्। काठमाडौँ र बुटवलका केही हलमा शनिबार फिल्मको अकुपेन्सी 100% देखियो जनाइएको छ। आइएनआई सिनेमाजका सञ्चालक तथा चलचित्र संघका महासचिव सुरेन्द्र थापाले शनिबार आफ्नो बुटोल र काठमाडौँ सहितका हलमा यो फिल्म हाउसफुल रहेको बताएका हुन्। निर्देशक देवकोटाले फिल्म हेरेको जतिले सकारात्मक प्रतिक्रिया दिएको बताएका छन्। निर्माता पोखरेलले काठमाडौँ सहित उपत्यका बाहिर पनि फिल्म रुचाइएको बताएका हुन्। सौगात मल्ल, प्रवीण खतिवडा, विपिन कार्की र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको फिल्मले वैदेशिक रोजगारीको सामाजिक असरको कथा भन्दछ। यसको कथा वाचन शैली र पक्षको प्रशंसा भएको छ। वरिष्ठ फिल्म निर्देशक निर शाहले त यो फिल्मको अडियोग्राफी फिल्महरू बीचकै उत्कृष्ट रहेको बताएका थिए। भेनिसमा विश्व प्रिमियर भएको द रेड सुटकेसको ओटिटी राइट अमेरिकी टेलिभिजन कम्पनी एचबिओले किनिसकेको छ। नेपाली कथानक चलचित्र द रेड सुटकेसलाई क्युएफएक्समा भने कुनै सो उपलब्ध भएको छैन। यस बाहेकका अन्य मल्टिप्लेक्समा भने चलचित्रले सोजहरू प्राप्त गरेको छ। नेपाली कथानक चलचित्र द रेड सुटकेसको अकुपेन्सी आज थर्ड डेमा करिब
75% सम्मको हाराहारीमा देखिएको छ औसतमा। है त कुनै हलमा हाउसफुल भएकै छ। यसैसाथ नेपाली कथानक चलचित्र सेटकुस्टले आज बिहान दिउँसो बेलुका र सबसोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 30 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र द रेड सुटकेस हेर्नुभयो कि हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई नेपाली कथानक चलचित्र डिग्री माइला र द रेड सुटकेस कस्तो लाग्यो त, र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त, हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस्, र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।